Namaste and welcome to IOE Entrance Preparation channel. This is me Ava Thapa from Tapathali campus, currently studying architecture. So today I am here with you all to say something about aptitude test. र aptitude test मा possibly कस्तो खाले क्वेशन्सहरु आउन सक्छ भनेर चाहिँ केही भन्न गइरहेकी छु। र फर्स्ट कुरा चाहिँ हामीले aptitude test भनेको के हो र aptitude test किन दिइन्छ भनेर बुझ्नुपर्छ। अरु फिल्डहरुमा अरु इन्जिनियरिङ फिल्ड हामीले चुज गर्नुपर्दा हामीले कुनै पनि फर्दर एक्जाम्स दिनु पर्दैन। नाम निकालिसक्यो भने चाहिँ आईओई मा चाहिँ आईओई टियु ले चाहिँ के गर्ने गरेको छ भने मलाई अरु कलेजेसको थाहा भएन। आर्किटेक्चर फिल्डमा जानु अगाडि चाहिँ यु नीड टु गिभ एप्टिट्युड टेस्ट र एप्टिट्युड टेस्ट किन दिइन्छ भने त्यो भनेको चाहिँ हजुरले आर्किटेक्चरलाई कतिको बुझ्नु भएको छ र हजुरहरु आर्टमा कतिको इन्ट्रेस्टेड र आर्किटेक्चरमा कतिको इन्ट्रेस्टेड हुनुहुन्छ, फोकस्ड हुनुहुन्छ भनेर चाहिँ त्यो एप्टिट्युड टेस्ट लिइने गरिएको छ। अब हजुरहरुले यदि आर्किटेक्चर भनेको के हो भनेर कतैबाट बुझ्न खोज्नुहुन्छ भने या फिर बुझ्नु भएको छ भने आर्किटेक्चर इज स्योर द मिक्सचर अफ साइन्स एन्ड आर्ट। आर्किटेक्चर नाम छ भनेपछि इट इज नट ओन्ली इन्जिनियरिङ, इट इज द मिक्सचर अफ आर्ट प्लस इन्जिनियरिङ। त्यो भएर चाहिँ हजुरहरुलाई आर्किटेक्चर फिल्ड छिर्नु अगाडि एप्टिट्युड टेस्ट दिनै पर्छ बिकज हजुरहरुले आर्ट गर्न सक्नुहुन्छ कि हुँदैन। यदि अब आर्ट गर्न सक्नुहुन्न भने आर्किटेक्चर फिल्डमा जान पोसिबली राम्रो आइडिया हैन होला। यदि हजुरहरुको राम्रो यदि आर्टहरु एकदम गर्न सक्नुहुन्न हैन सिकाउँछ, फर्स्ट इयर सेकेन्ड इयर सिकाउँछ, हामीहरु पनि सिक्दै नै छौं अहिलेसम्म आर्ट हैन, सिक्न त सिकाउँछ बट स्टिल हजुरहरुमा केही हुन पर्छ आर्ट गर्नको लागि, केही अलिकति बेसिक नलेज हुन पर्छ। त्यो भएर चाहिँ एप्टिट्युड टेस्ट लिइने गरिएको छ। र अब पुल्चोक सरकारी क्याम्पसेसहरुमा चाहिँ गभर्नमेन्ट कलेजेसहरुमा चाहिँ जता पनि एप्टिट्युड टेस्ट दिनुभयो भने त्यो चारवटै गभर्नमेन्ट कलेजमा काम लाग्छ। प्राइभेट कलेजेसहरुको चाहिँ आफ्नै कलेजेसमा एप्टिट्युड टेस्ट लिने गरेको छ। र अब पुल्चोकमा चाहिँ एप्टिट्युड टेस्टको लागि टाइम 1.5 आवर थियो भने लास्ट इयर थापाथलीमा चाहिँ 1 आवर मात्र टाइम थियो एप्टिट्युड टेस्टको लागि। अब त्यो एप्टिट्युड टेस्टमा धेरै क्वेशन्स आउँदैन, 2टा 3टा म्याक्सिमम 3टा क्वेशन्स आउला। र अब फर्स्टमा कस्तो खाले क्वेशन्स आउँछ एप्टिट्युड टेस्टमा, फर्स्टमा मेन क्वेशन कस्तो आउँछ भने चाहिँ एप्टिट्युड टेस्टमा भने व्हाई आर यु चुजिङ आर्किटेक्चर फिल्ड, के कुराले गरेर यु आर इन्ट्रेस्टेड इन आर्किटेक्चर फिल्ड रादर देन अदर इन्जिनियरिङ फिल्ड भनेर दे आस्क यु क्वेशन। अदरवाइज फ्रम विच मोनुमेन्ट अर आर्किटेक्चरल डिजाइन यु आर इन्स्पायर्ड बाई, कुन चाहिँ आर्किटेक्टबाट हजुरलाई कुन चाहिँ आर्किटेक्ट एकदमै मन पर्छ र उहाँको कुन काम मन पर्छ भनेर चाहिँ हजुरहरुलाई यस्तो खाले क्वेशन्सहरु आउनु पर्छ। अलिअलि बेसिक नलेज ब्याकग्राउन्ड अफ आर्किटेक्चर अलिअलि हजुरले बुझेर जानै पर्ने हुन्छ त्यो एप्टिट्युड टेस्ट दिनु अगाडि। त्यो भनेको चाहिँ हजुरहरुलाई 200 वर्ड्स एसे नट मोर देन 200 वर्ड्स, 200 वर्ड्स भन्दा बेसी दिन सक्दैन होला, 150 वर्ड्स 200 वर्ड्स जस्तोमा लेख्न दिन्छ। र अब 2 इयर्स ब्याक कस्तो खाले क्वेशन आएको थियो तापाथली क्याम्पसमा भने यो क्वेशन अलिकति डिफिकल्ट खाले क्वेशन्स, अब यस्तो खाले नर्मली आएको हुँदैन बट 2 इयर्स ब्याक चाहिँ यो क्वेशन आएको थियो। र यो क्वेशनमा एउटा यो प्लान दिएको छ र यो एलिभेसन दिएको छ। र फर्स्टमा हामीले प्लान भनेको के हो भनेर बुझ्दाखेरि चाहिँ प्लान इज द अब कुनै पनि चीजलाई हैन हजुरले आफ्नो आई लेभलबाट काट्नुहोस्, एउटा मेटल सर्फेस आएर काटेको जस्तो सोच्नुहोस्, एउटा आई लेभलबाट काट्नुहोस् र तल हेर्नुहोस्, तल जे देख्छ त्यसलाई प्लान भन्छ। प्लस माथिकोलाई पनि प्लान भन्छ। माथिको चाहिँ हामीले हिडन लाइन्सहरुबाट देखाउँछ तर त्यो अहिले बुझ्नु पर्ने जरुरत छैन। बट अब आई लेभलबाट काटेर हेर्ने सर्फेसलाई प्लान भन्छ। फ्ल्याट सर्फेसलाई प्लान भन्छ भने एलिभेसन भनेको हामीले अगाडिबाट कस्तो देख्छ त, ठ्याक्क अगाडिबाट हेर्दाखेरि कुनै चीज कस्तो देख्छ त्यसलाई एलिभेसन भन्छ। जस्तै अब घरको इस्ट एलिभेसन, वेस्ट एलिभेसन, साउथ एलिभेसन भनिरहेको हुन्छ, फ्रन्ट एलिभेसनहरु, ब्याक एलिभेसन हो, त्यो भनेको चाहिँ एलिभेसन हो। र अब यो फिगरमा हेर्न सक्नुहुन्छ एउटा यो प्लान दिएको छ, यो तीनवटा ब्लक छ। यो प्लानबाट थाहा हुन्छ कि बिचको यो मेन ब्लक एउटा बिचमा छ र दुईटा ब्लक त्यसको साइड साइडमा छ। र अब यो एलिभेसन हो र यो एलिभेसनबाट थाहा पाउनुहुन्छ कसरी यो ब्लक बसेको छ भनेर। अब यो दुईटा फिगरबाट यस्तो खाले 3D फर्म आउँछ र क्वेशन्स त्यही सोधेको थियो, प्लान र एलिभेसन हेरेर ड्र द 3D फिगर भनेर आएको थियो। अब यो खाले 3D फिगर बन्छ। अब यो हेर्नुस्, यो प्लान यो मेन बिचको बक्स भयो, यो भयो, बाहिरको यतापट्टि यो एलिभेसनबाट हेरेर थाहा हुन्छ कि अलिकति बाहिर यो बाहिरपट्टि छ भनेर यो। अब यो प्लान यसरी माथिबाट हेर्ने हो भने यो माथिबाट अब यसलाई काटेर यो हेर्ने हो भने यो ठ्याक्कै यो फर्ममा बनेको छ।
हो त्यही हो, यो 3D फर्ममा निकालेको प्लान हो। यो क्वेसनको चाहिँ 3D फर्म यस्तो खाले बन्न आउँछ। अब त्यस्तै गरेर अरू कस्तो कस्तो खाले क्वेसन्स आउँछ भने ड्र एनी 6 or 3 or 2 होइन, जतिवटा भए पनि ड्र द जियोमेट्रिकल अब्जेक्ट्स भन्छ। ड्र द जियोमेट्रिकल अब्जेक्ट्स विथ प्रपर सेडिङ भन्छ होइन। यो पनि आउने एकदम हजुरहरूले एप्टिट्युड टेस्ट दिन जानु अगाडि चाहिँ सेडिङ चाहिँ अलिकति सिकेर जाँदा एकदमै बेस्ट होला, किनकि सेडिङ हामीलाई सोध्छ एप्टिट्युड टेस्टमा। र अब कुनै पनि जियोमेट्रिकल सेप्स भनेको त पक्कै पनि अब मानौँ एउटा यो बल होला अरे, नभए यो एउटा स्पेयर भयो। अब यो स्पेयरमा हजुरहरूलाई अब यो स्पेयर यतिकै यो एउटा सर्कल हो नि त, अहिलेलाई यो सर्कल हो। अब यो एउटा त्यो बेला स्पेयर बन्न जान्छ जब हामीले यसलाई सेड गर्छौँ र यहाँनिर सेड आउँछ यसको यसरी। यताबाट लाइट परेको छ भने, यहाँबाट लाइट परेको छ भने यसको सेड यता गएर आउँछ, यसको सेड यतातिर आउँछ है। अनि यहाँनिर यतातिर लाइट हुन्छ, यतातिर हल्का डार्क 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 हुँदै जान्छ। सेडिङ यसरी हुन्छ, सेडिङ जताबाट लाइट परेको छ त्यता। अब मानौँ यो यदि माथिबाट यही सर्कलमा यदि माथिबाट यो लाइट परेको भए यो ठ्याक्कै यहाँनिर सेड बन्थ्यो, यहाँनिर सेड बन्थ्यो, यसरी हुन्छ। यसरी नै हजुरहरूको अब कतिवटा डिफ्रेन्ट अब्जेक्ट्सहरू हुन्छ होला। अब एउटा सिलिन्डर हेरौँ है, सिलिन्डर। अब सिलिन्डर यताबाट लाइट परेको छ भने हल्का यतातिर हुन्छ, हल्का यतातिर हुन्छ, र अब यो यसरी यसरी यो लाइट यसरी जान्छ हो। यस्तो खाले चाहिँ हजुरलाई कुनै पनि 6, 3, 2 जतिवटा पनि क्वेसन्स आउन सक्छ यस्तो खाले सेडिङहरू। र यो सेडिङहरू हजुरले प्रपर प्र्याक्टिस गरेर जानुहोस्। र अर्को भनेको चाहिँ हामीलाई लास्ट इयर के क्वेसन आएको थियो भने अगाडिपट्टि हामीलाई टेबलमा एउटा कर्टेन ओछ्याएर, टेबलमा एउटा कर्टेन ओछ्याएर थालबाडाहरू राखिदिनु भएको थियो। र त्यो थालबाडाहरू हेरेर अब लाइभ स्केच गर्नु पर्यो विथ प्रपर सेडिङ। लाइटहरू कताबाट आएको छ, कस्तो खाले सेडहरू देखिरहेको छ, के छ, विथ प्रपर डिटेल हो, त्यो खाले हामीलाई आएको थियो हो। त्यो भएर चाहिँ अब अगाडिपट्टि अब एउटा लाइभ स्केच गर्ने हुन्छ नि, त्यसलाई चाहिँ लाइभ स्केच भन्छ। र त्यस्तो खाले जे देख्यो त्यही बनाउने हो, आत्तिनु पर्ने केही कुरै छैन त्यसमा। अलिकति राम्रो गर्ने हो, सकेसम्म राम्रो सेडिङहरू अलिकति अलिअलि गर्ने तर राम्रो गर्ने। अब यस्तै खाले अब्जेक्ट्सहरूको सेडिङ आउन सक्छ, यस्तै खाले हजुरहरूलाई के अरे यो जियोमेट्रिकल सेप्सहरू दिन्छ सेडिङको लागि। र सिमिलरली अब यो सेडिङ गर्दाखेरि चाहिँ यु निड टु टेक मिनिमम 3 पेन्सिल चाहिँ, 3वटा पेन्सिल चाहिँ लग्नु। 3वटा पेन्सिल भनेको 2H, HB र 2B। 2B भनेको डार्क सेड, B भनेको डार्क सेडको पेन्सिल हो, HB भनेको नर्मल हो, र H भनेको चाहिँ लाइट पेन्सिल हो। र सेडिङ गर्दाखेरि यति कुरा ध्यान दिनुहोस् कि हजुरले सुरुमा अब लाइट 2Hले सबैतिर सेड गर्नुभयो भने अब कतातिर सेड हुन्छ होइन, कतातिर चाहिँ सेड बस्छ, कतातिर स्याडो आउँछ हो। यो सेड भएको ठाउँमा चाहिँ हल्का 2Bले गर्ने। हजुरले जसरी त्यो अब बेसरी थिचेर गर्नुहुन्छ भने त्यो त्यतिकै डार्क हुन्छ, र लाइटले गर्नुभयो भने त्यसको लाइटै हुन आउँछ। अब यतातिर हजुरले लाइटली 2Bले गर्नुभयो भने यतातिर एकदम थिचेर 2Bले सेड गर्नु। यसलाई स्याडो चाहिँ एकदम डार्क बनाउनुहोस्, र यहाँको सेड चाहिँ अलिकति लाइट, स्याडो भन्दा लाइट हुन्छ सेडहरू चाहिँ हो। त्यही भएर चाहिँ अब सुरुमा हजुरहरूले लाइट पेन्सिलले गर्नुहोस्, र त्यसपछि डार्कले थप्दै जाने गर्नुहोस्। त्यो हुँदाखेरि चाहिँ अलिकति टेक्स्चर राम्रो देख्न सक्ला सेडिङमा हो। त्यस्तो हुन्छ सेडिङ। अनि अब अरू कस्तो खाले क्वेसन्स आउँछ, अब अरू भनेको एउटा कस्तो आउँछ भने अरू भनेको चाहिँ कस्तो खाले आउँछ भने अब यसो छ, हामीलाई चाहिँ के आएको थियो भने वाइ के अरे फ्रम विच बिल्डिङ यु आर इन्सपायर्ड होइन, फ्रम विच बिल्डिङ यु आर इन्सपायर्ड टुवर्ड्स आर्किटेक्चर, अनि हु इज द आर्किटेक्ट भनेर त्यस्तै खाले क्वेसन आएको थियो। र राइट इन क्यापिटल लेटर, सबै क्यापिटल लेटरमा लेख्न भनेर आएको थियो। र त्यो भएर चाहिँ यु निड टु प्र्याक्टिस क्यापिटल लेटर राइटिङ इन यर होम। अब हाम्रो के बानी बसिसकेको हुन्छ भने जहिले पनि हामीले कहिले पनि क्यापिटल लेटर सबै थोक अब एउटा पुरै प्याराग्राफ क्यापिटल लेटरमा लेख्नको लागि अलिकति डिफिकल्टी हुन्छ, अलिकति हेक्टिक हुन आउँछ। त्यो भएर चाहिँ अब हजुरले त्यो प्र्याक्टिस, अब हजुरले आर्किटेक्चर लेख्नु होला, ARCH लेख्नु होला, ITECTURE चाहिँ फेरि हजुरको स्मल लेटर जान होला। त्यो भएर चाहिँ यस्तो नहोस् भनेर यु निड टु प्र्याक्टिस क्यापिटल राइटिङ एटलिस्ट इन अ प्याराग्राफ। किनकि अब आर्किटेक्चर फिल्ड छिरिसकेपछि जे पनि हजुरले लेख्नुहुन्छ कतै पनि स्मल लेटरमा लेख्नु हुँदैन, लाइक स्मल लेटर भन्ने वर्डै हुँदैन के। त्यो भएर चाहिँ अब हामीले सेड होइन, हामीले पछि सिटहरूमा लेख्दाखेरि एभ्रिथिङ इन क्यापिटल लेटर। त्यो भएर क्यापिटल लेटर राम्रो हुनुपर्छ, प्लस ह्यान्ड राइटिङ पनि एकदम राम्रो बनाउन खोज्नुहोस्, एकदम क्लियर। आर्किटेक्चरको मेन वर्क भनेको यु निड टु हेभ अ क्लिन वर्क। र
र त्यो भएर चाहिँ हजुरहरूले जस्तोसुकै इक्जाम दिँदाखेरि होइन टाइम भ्याओस् अटेम्प्ट सबै क्वेसन गर्नुहोस् र क्लिन वर्क गर्नुहोस्, फोहोर लत्तर पत्तर त्यस्तो चाहिँ नगर्नुहोस्, किनकि जति लत्तर पत्तर गर्नुभयो त्यति हजुरको मार्क्स काटिन्छ। अनि अब क्यापिटल लेटर सिक्नुहोस्, क्यापिटल लेटर राइटिङ सिक्नु सकेसम्म अब हजुरहरूले क्यापिटल लेटर जति सिक्नुभयो, यदि आर्किटेक्चर फिल्ड छिर्ने नै हो भने हजुरहरूलाई अहिले छिर्नुभयो, अहिले क्यापिटल लेटर राइटिङ सिक्नु भएको छ भने एकदमै फाइदा हजुरहरूलाई पछिको लागि पनि, किनकि जति राम्रो ह्यान्ड राइटिङ त्यति मार्क्स आउने हो पछि पनि। अनि अब लास्ट इयर चाहिँ थापाथलीमा कस्तो क्वेसन सोधेको थियो भने वाट इज द फ्युचर सराउन्डिङ हजुरहरूले कस्तो दिमागमा सोच्नु भएको छ प्लानहरू होइन। अब अहिले जस्तो प्लानिङ छ होइन हाम्रो त्यस्तो प्लानिङ अब दिमागमा छैन होला। आर्किटेक्चर फिल्डमा छिरिसक्नु भएपछि केही मात्रामा हजुरहरू क्रिएटिभ हुनपर्छ। त्यो भएर लाइक वाट डु यु सी फ्युचर होइन, फ्युचरमा चाहिँ वाट डु यु सी द इन्भाइरोमेन्ट क्या के अरे हाउ डु यु सी द इन्भाइरोमेन्ट इन फ्युचर, कस्तो खाले इन्भाइरोमेन्ट देख्नुहुन्छ फ्युचरमा भनेर सोधेको थियो। र त्यसलाई चाहिँ एक्सप्लेन गरेर एउटा फिगर विथ प्रपर हुन्छ नि ल्यान्डस्केप, अब कस्तो गाडीहरू बिल्ट इन्भाइरोमेन्ट हुन्छ, बिल्ट इन्भाइरोमेन्ट भनेको चाहिँ अब गाडी अनि त्यसपछि मान्छेहरू बनाएर बनाऊ भनेको थियो हो। त्यस्तो खाले पनि एउटा अब आर्किटेक्चर भनेको टोटल्ली हामीले घर बनाउने हो, एउटा सानो सराउन्डिङ अरू घर बनाउन पनि प्र्याक्टिस गरेर जानुभयो भने द्याट वुड बी द प्लस पोइन्ट फर यु। अनि सिमिलरली अब लास्ट इयर चाहिँ हिमालय कलेज अफ इन्जिनियरिङमा आफ्नो घर बनाऊ भनेर आएको थियो अरे, त्योभन्दा अगाडिको इयर होला सायद यो क्वेसन आएको थियो, आफ्नो घर बनाऊ भनेर आएको थियो। र आफ्नो घर बनाउँदाखेरि चाहिँ अब आफू बसेको घर बनाऊ, अब आफू बसेको घर बनाउँदा एकदम प्रपर बनाउनुपर्छ भन्ने पनि छैन, बट राम्रो सेडिङ क्लिन वर्क चाहिन्छ। अनि अब 2 पोइन्ट अब युट्युबहरूमा हेर्न जानुभयो भने चाहिँ 2 पोइन्ट पर्सपेक्टिभ भ्यू 1 पोइन्ट पर्सपेक्टिभ भ्यूबाट बनाउन सिकाइरहेको हुन्छ। अब त्यस्तो खाले हजुरहरूलाई आउँछ भने राम्रो हो, यदि आउँदैन भने पनि अब हामीले सानोमा कस्तो खाले घरहरू बनाउँथ्यौँ, एउटा यस्तो हिमालहरू अनि यस्तो घरहरू बनाउँथ्यो नि, नट द्याट टिपिकल, त्यस्तो टिपिकल नबनाउनुहोस्, बट अब हजुरहरूले सराउन्डिङमा के देख्नुहुन्छ, गाडी देख्नुहुन्छ होइन, मान्छे देख्नुहुन्छ, धेरै थोक देख्नुहुन्छ नि, हिमालहरू देख्नुहुन्छ, त्यस्तो खालेबाट अलिकति राम्रो खाले सेडहरू गरेर अलिकति ठुलो मान्छे जस्तो खाले अब फेरि हिमाल पुरै हिमाल अनि एक तलेको यस्तो घर चाहिँ इज नट अ गुड आइडिया है। यो चाहिँ आर्किटेक्चरमा अलिकति गुड आइडिया हुँदैन। त्यो भएर चाहिँ अब सराउन्डिङ बनाइसक्नु भएपछि अलिकति रियलिस्टिक देखिने खाले सराउन्डिङ बनाउनुहोस्। अनि मैले भनिहालेँ 2H, HB र 2B यति तीनवटा मिनिमम पेन्सिल लग्नुहोस्, इरेजर सार्पनर लग्नु परिगयो, स्केल लग्नुहोस्। यदि फ्री ह्यान्ड स्केच, यदि फ्री ह्यान्ड विथ फ्री ह्यान्ड भनेको छ भने स्केल कतै पनि युज नगर्नुहोस्। फ्री ह्यान्ड भनेको हजुरहरूले फ्री ह्यान्डली अब कस्तो खाले बनाउन सक्नुहुन्छ होइन, फ्री ह्यान्ड जस्तो जे बनाउन सक्नुहुन्छ त्यसलाई भन्छ फ्री ह्यान्ड। फ्री ह्यान्डमा स्केल युज गर्ने नै होइन, यदि जियोमेट्रिकल सेपहरू बनाऊ भनेको छ भने पनि फ्री ह्यान्ड भनेको छ भने डोन्ट युज स्केल युज गर्ने होइन। फ्री ह्यान्डमा पर्फेक्ट चाहियो भनेर स्केल युज नगर्नुहोस्। अनि अब त्यही भयो। अनि अब कलर लग्नुभयो भने कलर पनि कतिले भन्छ लग्नुभयो भने प्लस पोइन्ट हुनसक्छ, अब कति कलर नर्मली युज गर्नुपर्ने खाले त केही हुँदैन, बट स्टिल कलर लग्दाखेरि प्लस पोइन्ट होला। त्यस्तो अब कलर कम्पलसरी नै लग्नुपर्छ भन्ने पनि छैन, कलर लग्दा पनि हुन्छ नलग्दा पनि हुन्छ। पेन्सिल 3वटा लग्नुहोस्, यदि नबिर्सिनुहोस्। अनि त्यसपछि अर्को भनेको अब हजुरहरूले त्यही हो आर्किटेक्चर फिल्डमा छिर्नु अगाडि चाहिँ यु निड टु ब्रिफली नो अबाउट आर्किटेक्चर के। अनि अब कस्तो बिल्डिङहरू सराउन्डिङमा बनेको छ, कस्तो आर्किटेक्टले नेपालमा काम गरेको छ, वर्ल्डभरि कस्तो रिनाउन्ड आर्किटेक्ट्सहरू छ, त्यसको बारेमा अलिअलि जान्नुभयो भने मोस्ट प्रोबेबली त्यो रिलेटेड क्वेसन्सहरू आउँछ। किनकि हजुरहरूलाई एउटा यस्तो खाले क्वेसन त सोध्छ, वाइ आर यु चुजिङ आर्किटेक्चर भनेर यस्तो खाले क्वेसन सोध्छ, नभए वाइ इज आर्किटेक्ट इम्पोर्टेन्ट इन टुडेज सोसाइटी भनेर सोध्ला, त्यस्तो केही सोध्ला होइन। त्यो हुँदाखेरि इक्जाम्पल दिनु राम्रो हो। अब नभए हामीलाई लास्ट इयर चाहिँ स्पेसिफिकली कुन आर्किटेक्टबाट इन्सपायर र त्यो आर्किटेक्टको वर्कको बारेमा लेख भनेर आएको थियो। हामीलाई त स्पेसिफिक अब आर्किटेक्टको बारेमा लेख भन्यो नि त, त्यो भएर चाहिँ अलिकति आर्किटेक्ट्सहरूको बारेमा जान्नु भनेको इज अ गुड पोइन्ट फर यु। अनि हो एप्टिट्युड टेस्टमा यति नै हो। इट इज नट अ डिफिकल्ट टेस्ट होइन, यो कुनै पनि डिफिकल्ट गाह्रो भन्ने हुँदैन। त्यो अब एप्टिट्युड टेस्ट भनेको चाहिँ अलिकति आर्टमा फोकस, अब कतिको आर्ट गर्न सक्नुहुन्छ, फेरि बच्चा जस्तो आर्ट गर्नुहुन्छ भने चाहिँ द्याट इज नट अ गुड थिङ। एप्टिट्युड टेस्ट भनेको 50 मार्क्सको हुन्छ, फुल मार्क्स 50 मार्क्स हुन्छ, 20 मार्क्स पास मार्क्स हो। फेल हुने चान्सेस एकदमै मिनिमम हुन्छ, फेल हुँदैन, नर्मली एकदम मिनिमम हुन्छ फेल हुने चान्सेस। त्यो भएर अब फेल भनेको फोहोर लत्तर पत्तर काम गर्नुभयो भने मात्र हो। एटलिस्ट डु द क्लिन। यदि हजुरहरूलाई आउँदैन भने पनि क्लिन बनाउनुहोस्, अलिअलि गर्नुहोस् तर क्लिन।
अटेम्प्ट सबै क्वेसन गर्नुहोस्, बट डु द क्लिन वर्क चाहिँ क्लिन हुनुपर्छ, बिकज फोहोरी वर्कले अट्र्याक्ट गर्दैन आँखालाई, क्लिन वर्कले मात्र अट्र्याक्ट गर्छ। त्यो भएर डु द क्लिन वर्क। अनि अब यस्तै खाले क्वेसन हो, अब फ्युचरमा हजुरहरूले कस्तो खाले इन्भाइरोमेन्ट सोच्नु भएको छ, बिल्ट इन्भाइरोमेन्टहरू हो, त्यो पनि समूह सोध्न सक्ला। त्यो हुँदाखेरि अलिकति सराउन्डिङ बनाउने प्रयास गर्नुहोस्, घरहरू बनाउने प्रयास गर्नुहोस्। डिफिकल्ट भास्ट घरहरू बनाउनु पर्दैन। सेडिङ घरहरू भन्दा पनि हजुरले फर्स्टमा सिक्नुपर्ने कुरा भनेको सेडिङ हो। अलिकति सेडिङ युट्युबहरूमा हेऱ्यो भने मजाले सिकाइदिएको हुन्छ, सेडिङहरू सिक्नुहोस्। अनि त्यही नै हो, अब अरू त खासै त्यस्तो केही छैन, एप्टिट्युड टेस्टमा गरिराख्नु पर्ने या फिर टेन्सन लिइराख्नु पर्ने। सो आजलाई अब यति नै छ। यदि केही कन्फ्युजन छ भने यु क्यान स्टिल कन्ट्याक्ट अस or comment down below some confusion. I will try to reply you all के confusion छ भने। अनि त्यसपछि I am so very much thankful towards Piskishwar sir. उहाँले चाहिँ मलाई he gave me this like opportunity to do something for you all. केही मात्रामा हेल्प गर्न पाएँ, that is a big thing. Similarly, all the best for your exam. Don't worry. केही पनि हुँदैन. This is a simple thing. अलिकति फोकस हुनुहोस्, मैले अहिले जे कुरा भने त्यो कुरामा फोकस हुनुहोस्। And that would be the nice. So all the very best, good luck, and keep watching IUE Entrance Preparation channel. It will be helping you a lot in future, I hope. So thank you very much. Have a good day.